ईश्वरलाई चढाउने बहाना गरी देवीको नामले खोक्रो मानसिकताले चुडिने आँट कसैले पनि गर्दैन। मलाई खुलेर हाँस्न मनपर्छ, मलाई हाँसेर बाँच्न मनपर्छ। त्यसैले नै मलाई जङ्गली फुल हुन मनपर्छ, त्यसैले नै मलाई जङ्गली फुल हुन। भोकको पेटले केही ऊर्जा माग्दा तिमीले पेटलाई थमथमाउन सक्नुपर्छ। तिमी पनि त घरको राजकुमार थियौ होइन र? आमालाई दङ्ग्याउने घुर्काउने भागमा तिम्रो खुसीका प्रहर कहिल्यै परेन। छोरा हौ तिमी, सानैदेखि तिम्रो काँधमा लपेटिएको थियो परिवारको जिम्मेवारी। तिम्रो आफ्नो समय अब तिमीले बदल्नु पर्छ अनि मित्रता गाँच्नुपर्छ चिसो दाल अनि चिसो रोटीसित।